म निष्ठाको राजनीति गर्नेछु, इमानदारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन परिवर्तनको राजनीति गर्न आएका छौँ। यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि, हामी दलको होइन देशको झोले बनाउनु। अब पनि हामीले सो विवेक प्रयोग नगर्ने, दलको वाद र बीजमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न। छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा, छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा। म वासना हुँ कस्तुरी, सुवास बन्छु सर्वदा। म रीति हूँ, रिवाज हूँ, म बाणी हूँ, म अर्थ हूँ। म रीति हूँ, रिवाज हूँ, म बाणी हूँ, म अर्थ हूँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु। कुलमान घिसिङज्यूको नेतृत्वमा बनिरहेको उज्यालो नेपाल पार्टीको यो महाअभियानमा, देश निर्माणको महाअभियानमा यहाँहरू सबैले सक्रियता जनाउनुहुनेछ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ सरकारले चाहेमा तत्कालै रिक्त हुने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गरिनुपर्दछ। ताकी ताकी गोलीको वर्षात हुँदा मैले सकिनँ। मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। अब पनि हामीले सो विवेक प्रयोग नगर्ने, दलको वाद र बीजमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ। आज उज्यालो नेपालको सपना देखेर यो महाअभियानमा होमिँदै गर्दा म सम्झिरहेको छु उपत्यका बाहिर दूर दराजको त्यो विकट गाउँमा रिक्त घरमा बुढी आमा दैलोमा बसेर विदेशबाट मेरो छोराछोरी कहिले फर्केलान् भनेर कुरिरहेकी होलिन्। म सम्झिरहेको छु अन्तर्राष्ट्रिय विमानस्थलमा अमिलो मन बनाएर हरेक दिन बाहिरिने ती 1500 युवाहरूलाई। म सम्झिरहेको छु रेमिटेन्सले धानेको यो देशको अर्थतन्त्र। र म सम्झिरहेको छु आफूलाई हाँची आउँदा पनि सिङ्गापुर र दिल्ली धाउने पूर्व प्रधानमन्त्रीहरूको त्यो लस्करलाई। वर्षेनी स्वास्थ्यमा अरबौंको बजेट झार्ने, तर आज पनि कर्णालीको त्यो विकट गाउँमा एम्बुलेन्स पुग्न सकेको छैन। बिरामी र सुत्केरीहरू डोकोमा बसेर अस्पताल पुग्नु पूर्व नै बाटैमा अकालमै मृत्युवरण गरिरहेका छन्। उज्यालो नेपालको सपना र संकल्प त्यति बेला पुरा हुनेछ जति बेला हाम्रा युवाहरूले स्वदेशमै अवसर र रोजगारी पाउनेछ। उज्यालो नेपालको उद्देश्य त्यति बेला पुरा हुनेछ जब स्वदेश होस् कि विदेशमा नेपाली बनेर हामीले इज्जतिलो जिन्दगी बाँच्न पाउनेछ। यो अरु कसैले गर्दैन। हेर्नुस्, गर्ने भए अहिलेसम्म भइसक्थ्यो। म उभिएको छु परिणाममुखी नेतृत्वलाई पछ्याएर र आज यो देशलाई माया गर्ने कर्मठ, इमानदार
तपाईँ जस्तो नागरिकको खाँचो छ। यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि, हामी दलको होइन देशको झोले बनाउँ। आउनुहोस्, हाम्रो सपना त्यति धेरै ठुलो पनि होइन, असम्भव पनि छैन। कोही नेपाली भोको पेट नहोस्, कोही नेपालीको आङ खाली नहोस्, कोही नेपालीले उपचार नभएर अकालमय मृत्युवरण गर्नु नपरोस्, र यो सम्भव छ। मलाई यो देश र देशवासीको सेवा गर्ने हुटहुटीले समाएका बेला यो देशको सेवा गर्ने अवसर र जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वप्रति म सधैँ नै कृतज्ञ रहनेछु। मेरो ऊर्जा बढाइरहनुहुने मेरा शुभेच्छुक, मेरो परिवार र साथीभाइप्रति म सधैँ नै आभारी रहनेछु। र यो मञ्चमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमानदारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ। कलाकार हुँ, मेरो व्यक्तिगत मन्तव्य टुङ्ग्याउनु पूर्व कलाकार गीतकार माधव चौलागाईको केही पंक्तिहरू यहाँहरू समक्ष जोड्न चाहे। छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा, छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा, म बासना हुँ कस्तुरी, सुवास बन्छु सर्वदा। म रीति हूँ, रिवाज हूँ, म बाणी हूँ, म अर्थ हूँ। म रीति हूँ, रिवाज हूँ, म बाणी हूँ, म अर्थ हूँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु। भाद्र 24 र 23 गतेको दिन यो देशमा भएको विभत्स पर्वलाई सम्झिनु भयो भने मलाई विश्वास छ तपाईलाई पनि देश निर्माणको यो महाअभियानमा जोडिन मन लाग्नेछ। हामीलाई विश्वास गर्नुस्, हामी दलको पार्टीको रूपमा होइन, देशको पार्टीको रूपमा अगाडि बढ्नेछौँ। सामाजिक सञ्जालले उल्टाएको यो देशको राजनीतिक परिदृश्यलाई केलाउँदै गर्दाखेरि अहिले तपाईहरु सबैले सामाजिक सञ्जालमा जानुभयो भने धेरैले एउटै कमेन्ट गरेको पाउँछु म। खुद्रे व्यापार जस्तो यति धेरै राजनीतिक दल किन चाहियो, दर्ता किन गर्नु पर्यो? महोदय, हामी धन्य छौं। यो देशमा लोकतन्त्र जीवितै छ, गणतन्त्र जीवितै छ। गणतन्त्र छ र त हामीले अस्तित्वको आवाज निर्धक्क उठाउन पाइरहेका छौं। हैन भने त दमनकारीहरूले हामीलाई चुप लगाउन अनेकौं उपाय गरिरहेका छन्। होला तपाईहरूले भने जस्तै यो देशमा धेरै दलको आवश्यकता छैन होला। हामीलाई मौका दिनुस्, एउटा दल हामी देश बनाएर देखाउँछौं। मनमा धेरै कुराहरू उठेका छन्। देश प्रेमले भाव विह्वल भएको छु म। यही प्रेमलाई संस्थागत गर्नका निमित्त मैले सक्रिय राजनीतिमा आउने निधो गरे र म फेरि पनि सोध्छु, तपाई किन आउनु हुँदैन राजनीतिमा? परिणाममुखी नेतृत्व हामी माझै, हामी अगाडि नै उपस्थित हुनुहुन्छ।
पार्टीको घोषणा पत्र पढेर सुनाउने जिम्मेवारी मैले पाएको छु। उज्यालो नेपाल पार्टी नयाँ युगको प्रारम्भ। विभिन्न कालखण्डको राजनीतिक सङ्घर्ष र जनताको बलिदानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना स्थापित गरेको हो। नेपालको संविधानले सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समाजवाद उन्मुख लोकतान्त्रिक राज्य प्रणालीको परिकल्पना गरेको छ। 2007 सालपछिको नेपाली समाजले विभिन्न राजनीतिक उथलपुथलको सामना गरेको छ। राजाको प्रत्यक्ष शासन, पञ्चायती व्यवस्था, राजतन्त्रात्मक बहुदलीय व्यवस्था र गणतन्त्र अन्तर्गत नेपाली समाज शासित भएको छ। यस कालखण्डमा मूलतः व्यवस्था परिवर्तनको नेतृत्व गरेका दलहरूले नै सत्ता सञ्चालन गरेका छन्। नेपालका राजनीतिक दलहरूले क्रान्तिको नेतृत्व गर्न सफल भए पनि जनमुखी शासकीय क्षमता प्रदर्शन गर्न सकेका छैनन्। नेपालका पुराना दलहरूले अभ्यास गरेको अर्थ राजनीतिक ढाँचामा भएको त्रुटि र असफलताको कारण नेपाली समाज नै उद्योगतितर्फ धकेलिएको छ। नेपालको सार्वजनिक सेवा प्रवाहमा व्याप्त ढिलासुस्ती, जवाफदेहिताको अभाव र प्रक्रियागत जटिलताको शासनलाई सुस्त, अव्यवहारिक र भ्रष्ट बनाएकाले आम नागरिकमा निराशा र असन्तोष बढ्दो छ। आन्तरिक लोकतन्त्र समेत कमजोर भएका पुराना दलहरूको असक्षमताको परिणाम स्वरूप नेपाली समाज भ्रष्ट तन्त्रको शिकार भइरहेको छ। विद्यमान भ्रष्ट शासकीय अभ्यासको प्रतिरोध गर्दै उज्यालो अध्यायको खोजी गर्ने जनसङ्घर्षको क्रममा 2082 भदौमा नेपालको जेनजी पुस्ताले आमूल परिवर्तनका लागि युगान्तकारी नेतृत्व गरेको हो। जेनजी पुस्ताको आन्दोलन विगतका ऐतिहासिक जनसङ्घर्षको श्रृङ्खला हो। यो जनसङ्घर्षले नयाँ पुस्ताको चेतना, साहस र दृष्टिकोणलाई देशको उज्यालो भविष्यसँग जोड्न नेपालीहरूलाई अभूतपूर्व रूपले प्रेरित गरेको छ। बलिदान सङ्घर्षबाट प्राप्त प्रेरणालाई शक्तिमा बदलेर जनमुखी परिणाम प्राप्त गर्नको लागि उच्च राजनीतिक चेतना र चिन्तन प्रणालीको प्रतिनिधित्व गर्ने राजनीतिक दल स्थापना र विस्तार गरी सामाजिक न्यायको प्रत्याभूति गर्न सक्ने शासकीय प्रणाली र असल राजनीतिक संस्कारको अभ्यास गर्नु अहिलेको आवश्यकता हो। उपरोक्त पृष्ठभूमिमा हालसम्मका जनसङ्घर्ष, विद्रोह, जनआन्दोलन र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै सुशासन, समृद्धि तथा सामाजिक न्याय सहित नेपाल र नेपालीको उज्यालो भविष्यको लागि राष्ट्रका सचेत, सक्षम, इमानदार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने सङ्कल्प र योजनाको साथ उज्यालो नेपाल पार्टीको जन्म भएको हो। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता पार्टी जीवनको आधारभूत पहिचान हुन्। विक्रम सम्वत 2007 सालको आसपासबाट नेपालमा प्रजातन्त्र, लोकतन्त्र, समाजवाद वा साम्यवाद पक्षधर जस्ता सैद्धान्तिक भाष्यको आधारमा राजनीतिक दलको स्थापना र विस्तार भएको देखिन्छ। आफूलाई नयाँ वा फरक दाबी गर्ने कुनै पनि राजनीतिक दलको विशिष्ट पहिचान हुनुपर्छ। गन्तव्यको आधारमा दलहरूको पक्षधरता, किटानी कार्यप्रणाली र व्यवहार एकै प्रकारको देखिँदा नेपाली समाजले दलको पहिचानको सट्टामा परिणामलाई महत्त्व दिन थालेको छ।
हाम्रो पार्टी दलहरूको सङ्ख्यामा अर्को एउटा अङ्क थप्न अगाडि आएको होइन। नयाँ युगको प्रारम्भ गर्ने सङ्कल्प र योजना सहित जन्मिएको उज्यालो नेपाल पार्टीले दलको पहिचान अनुरूपको व्यवहार प्रदर्शन गरी परिणाममुखी राजनीतिक अभ्यास गर्नेछ। नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता र नागरिक सर्वोच्चता उज्यालो नेपाल पार्टीको मूल राजनीतिक आदर्श हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचान युक्त राष्ट्र भएकोले यस पार्टीले नेपाली समाजको बहुलपनालाई सम्मान, संरक्षण र सम्वर्धन गर्दै सामाजिक न्यायमा आधारित सहभागितामूलक समावेशी र लोक कल्याणकारी राज्य प्रणाली मार्फत जनताको सामूहिक हितको रक्षा गर्नुपर्दछ भन्ने विश्वास राख्दछ। उज्यालो नेपाल पार्टीले नागरिक स्वतन्त्रता, विधिको शासन, आवधिक निर्वाचन, बालिग मताधिकार, स्वतन्त्र न्यायपालिका, मानवाधिकार र प्रेस स्वतन्त्रता जस्ता विश्वव्यापी रूपमा अभ्यास भइरहेका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई स्वीकार गरी उत्कृष्टता, पारदर्शिता र जवाबदेहिताको आधारमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नेछ। परिणाममुखी सक्रियता, अनुशासित व्यवहार र पारदर्शी जीवनशैली मार्फत पार्टीले नेपाली समाजमा असल राजनीतिक संस्कारको अभ्यास गरी राष्ट्रिय जीवनमा विश्वसनीय एवं उज्यालो मूल्य प्रणाली स्थापित गर्नेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची हुनेछन्। योग्य र उपयुक्त व्यक्तिलाई उपयुक्त भूमिकामा स्थापित गरिनेछ। मूलभूत मार्गदर्शन। नेपालको संविधानको मूलभूत व्यवस्थालाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य र उदारवादी अर्थव्यवस्थाको अभ्यास गर्नु उज्यालो नेपाल पार्टीको मूलभूत राजनीतिक र आर्थिक मार्गदर्शन रहनेछ। नेपालको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्दै सुशासन, सामाजिक न्यायको आधारमा प्रत्येक नागरिकको जीवनलाई समृद्ध बनाउनु पार्टीको प्राथमिक लक्ष्य हुनेछ। पार्टीले नागरिकको घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको हकलाई राज्यको क्षमता बढाएर अनिवार्य दायित्वको रूपमा ग्रहण गर्नेछ। साथै राज्य, निजी क्षेत्र, सहकारी र समुदाय बीच गतिशील र सन्तुलित साझेदारीमा आधारित समाजवादमुखी आर्थिक प्रणालीको अभ्यास गरिनेछ। अधिकतम स्वदेशी पुँजीलाई परिचालन गर्दै आवश्यकताका क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि पार्टीले राजनीतिक शक्ति र सामर्थ्यलाई समर्पित गर्नेछ। राज्यको लगानीलाई औचित्यपूर्ण र परिणाममुखी बनाउनु अपरिहार्य भएकोले नेपालको प्राकृतिक भूगोल र मानवीय भूगोल सुहाउँदो योजनाबद्ध एकीकृत पूर्वाधार निर्माण एवं सामाजिक विकासको प्रणाली स्थापना गरिनेछ। नेपालको प्राकृतिक तथा जैविक विविधता र साधन स्रोतलाई नेपाली जनताको अधिकतम हितमा उपयोग गरिनेछ। प्रारम्भदेखि अविच्छिन्न सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक विरासतलाई युगौंसम्म कायम राख्नु परराष्ट्र नीतिको निर्देशक पक्ष हुनेछ। नेपालको भौगोलिक अखण्डता, राजनीतिक स्वामित्व र सामरिक स्वायत्तता सुरक्षित राख्दै राष्ट्रिय सहमतिको आधारमा परराष्ट्र नीतिको तर्जुमा र सञ्चालन गरिनेछ। नेपालको हितमा सम्बोधन गर्न दुवै छिमेकीहरूको सम्बन्धलाई आपसी संवेदनशीलतामा हेक्का राखेर विश्वास र सहयोग वृद्धि गर्दै समनिकटता कायम गरिनेछ।
विश्वका सबै मित्र राष्ट्रहरूसँग साझा हितका मामलामा सहकार्य गर्दै हाल निर्माणाधीन रहेको नयाँ विश्व व्यवस्थालाई देशको सुरक्षा, आर्थिक विकासको सुनिश्चितता अनुकूल बनाइनेछ। गैर आवासीय नेपालीलाई नेपालमा फर्किन र नेपालमा लगानी गर्न प्रोत्साहित गरिनेछ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई आत्मसात गरिनेछ। राज्य सञ्चालनमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको वास्तविक अभ्यास गरिनेछ। उत्कृष्टताको आधारमा राजकीय जिम्मेवारी प्राप्त गर्ने प्रणाली स्थापना गरिनेछ। पार्टीको आन्तरिक जीवन र पार्टी मार्फत राज्य सत्ता सञ्चालन गर्ने क्रममा पारदर्शिता र जवाफदेहितालाई प्रमुख आधार बनाइनेछ। न्याय प्रणालीको विश्वसनीयता सुदृढ गरिनेछ। कानुन सबैलाई सम्मान हुनेछ। उज्यालो नेपाल, उज्यालो भविष्य। उज्यालो नेपाल पार्टीले संविधानलाई गतिशील दस्तावेजको रूपमा स्वीकार गर्दछ। नेपालको उज्यालो भविष्यको लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनेछन्। हालको व्यवस्थाबाट समय सापेक्ष स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गरिनुपर्दछ। नेपालमा संघीयताको अभ्यासलाई कायम राख्दै व्यवहारिक, परिणाममुखी र प्रभावकारी बनाउनु पर्दछ। देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र सङ्ख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ। बृहत राष्ट्रिय सहमतिको आधारमा संघीयतासँग जोडिएका विषयलाई सम्बोधन गरिनुपर्दछ। शासकीय सुधारका सन्दर्भमा विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयको सङ्ख्या पुनरावलोकन गरिनुपर्दछ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। स्थानीय तहको चुनाव गैर दलीय आधारमा हुनुपर्दछ। न्यायपालिकामा दलीय हस्तक्षेप नहुने गरी न्याय परिषदको पुनः संरचना गरिनुपर्दछ। बहुसंख्यक जनताले संविधानको अन्तर्वस्तुमा संशोधन गर्न माग गरेमा उज्यालो नेपाल पार्टी जनअभिमतको पक्षमा उभिनेछ। राज्य सञ्चालनलाई प्रभावकारी बनाएर मात्र सामाजिक न्याय सहितको समृद्ध एवं उज्यालो नेपाल निर्माण गर्न सकिने हुनाले हाल भइरहेको अभ्यासहरूमा तत्कालै निम्नानुसारको सुधार गरिनुपर्दछ। प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गर्दै विकास मैत्री बनाइनु पर्दछ। द्रुत गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन र खारेज गरिनु पर्दछ र यसका लागि छाता ऐन निर्माण गरिनु पर्दछ। राज्यका निकायहरू बीच स्पष्ट समन्वय र सहकार्य हुने गरी कानुनी र संस्थागत व्यवस्था हुनुपर्दछ। राज्यको सबै लगानीलाई योजनाबद्ध रूपमा परिचालन गरी अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउन क्षेत्रगत एकीकृत विकास कार्यक्रम र प्राथमिकता तोकिनुपर्छ। प्राकृतिक साधन र स्रोतको एकीकृत एवं बहुउपयोग गर्ने प्रणाली स्थापना गर्नुपर्दछ। जातीय, भाषिक, धार्मिक, लैङ्गिक, वर्गीय र क्षेत्रीय विभेदको अन्त्यको लागि कानुनी, संस्थागत र सामाजिक सुधार गरी अवसर र अधिकार सुनिश्चित गर्ने सकारात्मक विभेदको
वर्तमान व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्दछ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ सरकारले चाहेमा तत्कालै रिक्त हुने व्यवस्था गरिनुपर्दछ। मन्त्रालयको प्रशासनिक नेतृत्वमा निश्चित प्रतिशत सङ्ख्यामा निजामती सेवा बाहिरबाट विज्ञहरू नियुक्ति गरिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहलाई सजिलो, व्यवस्थित, छरितो बनाउन सार्वजनिक निकायहरूको पुनः संरचना गरी प्रविधि मैत्री जनप्रशासनको अभ्यास गरिनुपर्दछ। निजी क्षेत्रले प्रदान गर्ने सेवालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाइनुपर्दछ। प्राकृतिक स्रोत र साधनको उपयोग र पर्यावरणको संरक्षणमा मानवीय हितलाई प्राथमिकता दिनुपर्दछ। उत्पादनमूलक र सेवामूलक उद्योग तथा सूचना प्रविधि उद्योगलाई राष्ट्रिय पुँजी निर्माण र परिचालनको मुख्य आधार बनाइनुपर्दछ। नववर्तमान र नवप्रवर्धन र नव उद्यमीहरूलाई अनुदान सहित प्रोत्साहन गरिनुपर्दछ। शिक्षालाई जीवन उपयोगी बनाउन अनुशासन, उद्यम, रोजगारीसँग जोड्ने गरी समयानुकूल बनाइनुपर्दछ। वैदेशिक रोजगार र प्रवासमा रहेका नेपालीहरूको हित निश्चित गर्न र समस्या समाधानको लागि राज्य उत्तरदायी हुनुपर्दछ। वैदेशिक रोजगारीमा रहेका र गैर आवासीय रूपमा विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप, विज्ञता र अनुभवलाई उज्यालो नेपाल निर्माणको लागि उपयोग गरिनुपर्छ। भ्रष्टाचार वा अन्य गैर कानुनी माध्यमबाट आर्जन गरिएको सम्पत्ति छानबिन गरी जफत गरिनुपर्दछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गरिनुपर्दछ। देशभित्रै आफ्नो मतदान केन्द्र भन्दा बाहिर रहेका मतदातालाई आफू रहेको स्थानबाट मतदान गर्न पाउने र विद्युतीय मतदान गर्ने व्यवस्था गरिनुपर्दछ। उज्यालो बाटो, उज्यालो नेपाल पार्टीको आह्वान। स्वदेश र विदेशमा रहेका आम नेपालीलाई नेपालको उज्यालो भविष्य निर्माणको लागि उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र प्रतिबद्ध भई सहयोग गर्न हामी हार्दिक आह्वान गर्दछौँ। नेपालको राष्ट्रिय हित, सामाजिक न्याय, सुशासन, विकास, समृद्धिप्रति सचेत, इमानदार र प्रतिबद्ध नागरिकले पार्टीले तोकेका विषयहरूमा स्वघोषणा गरी सदस्यताको लागि आवेदन दिन सक्नेछन्। उज्यालो नेपाल पार्टीको सदस्यता प्राप्ति सम्बन्धी विवरणहरू अनलाइन माध्यम वा कार्यालयमा उपस्थित भई प्राप्त गर्न सकिनेछ। सदस्यता वितरण भौतिक रूपमा र अनलाइन माध्यमबाट हुनेछ। सदस्यता स्वीकृत भएपछि आवेदकले आफै